28-29 साल बड़ा बारी को पाटा बड़ा कलाकार भएको व्यक्ति 2035 साल बड़ा राष्ट्रीय नाचघर हुँदै सभागृह एकेडेमी घुम्न थाले कलाकारितामा किन लागिस भन्नुहुन्छ भने मेरो आफ्नो कन्सेप्ट एउटा लाइन छ दामका पछि जति लाग्छन् नामका पछि मलामी बाँचुन्जेल सबका हाई हाई मरे सलामी यो मेरो एउटा कन्सेप्ट हाम्रा नेपालमा बाजेले कमाएको बाउबाजेले कमाएको श्री सम्पत्ति छोरालाई अंश दिएन भने मेरा पिताले अंश दिएनन् अंश दिलाई पाऊ भनेर नालिस गर्ने छोरा चाहिँ 100 मा 100 भेटी बाउले लगाएको ऋण तिर्न पाएन तिरि पाऊ भनेर नालिस गर्ने छोरो चाहिँ अहिलेसम्म खोइया भेट्दा छ हामीले एक अर्कालाई औल्याउन चाहिँ अति जानेका छौँ र हामीलाई एउटा बाउबाजेले पढाउँदा के भन्यो नि कपुरी क भन्दै लगेर म राम्रो म भन् बाबु भनेर सिकायो त्यही म भन्ने शब्दले गर्दा आज हामी यो प्रगति यो राष्ट्रले दुःख भोग्नु पर्यो जस्तो चाहिँ अहिलेका पुस्ता जुन चाहिँ अहिले पछिल्लो समयमा जसरी चाहिँ उदय भइरहेका छन् यङ होइन आइरहेका छन् अहिलेका भनौँ न आर्टिस्टहरू होइन टिकटकबाट पनि आइरहेका छन् सो पहिले चाहिँ हजुरले काम गर्दाखेरि कस्तो हुन्थ्यो र अहिले चाहिँ जुन जसरी आइराख्नु भएको छ उनीहरूसँग काम गर्दाखेरि कस्तो हुँदो रहेछ अब कुनै पनि चिज जन्मदै गर्वैदेखि चालेर आएको त कसैले हुँदैन हाम्रो पालामा अहिलेसम्म पनि हामी कलाकार भइसकेका छैनौँ हामी सिक्दै छौँ अझै कति कुरो सिक्नै पर्नु बाँकी छ मलाई खुसी लाग्छ अहिलेका भाइ बहिनीहरूको प्रगति देखेर आइएम भेरी ह्याप्पी म ज्यादै खुसी छु जुन कुरो हाम्रो पालामा पाउँदैनौँ थियौँ त्यो फेस्ट अब हाम्रो पालामा मानौँ स्कुल जाँदाखेरिसम्म लन्च आवरसम्म आउँदा पनि खुट्टा चप्पल हुँदैन थियो र अहिलेका बच्चाहरू भान्सा चप्पल लाएर गएन भने बाबुलाई चिसो लायो भन्छ नि सेम हो हामी त्यो बेलामा कुनै ठाउँमा सुटिङमा जानु पऱ्यो भने आफ्नो पकेटको खर्च गरेर सुटिङ स्पटमा पुगेर सुटिङ गरेर राति 12 बजे पनि हिँडेरै पनि हामी फर्कने गर्थ्यौँ सायद त्यो दुःख अहिलेका कलाकारहरूले भोग्नु पर्यो भने उहाँहरू कलाकारिता नै छोडिदिनुहुन्छ हाम्रो दुःखको अनुभव भन्ने हो भने उहाँहरू चाहिँ अहिले हाई सोफमा अभिनय गर्नु पाउनुभएको छ कसैले जानेन सिकाउने व्यक्तिहरू पुस गर्ने व्यक्तिहरू अगाडि फ्रन्टमा तानिदिने व्यक्तिहरू हुनुहुन्छ हामीलाई त धेरै दुःख कष्ट अब यहाँलाई भनौँ मलाई भन्नु मन लागेको कुरो थिए हामी बारीको पाटाबाट उदय भएका कलाकार हौँ 28-29 सालमा बारीको पाटामा एउटा अवि आफ्नो प्रतिभा देखाउन निम्ति रातभरि देउसीले पैसो सङ्कलन गरेर अनि त्यो नाटक देखाउन प्रहरीमा सिडिओ कार्यालयमा निवेदन दिएर सिडिओ कार्यालयबाट प्रहरी चेक पोस्टमा ओके गराएर प्रहरीले आएर रिचेक गर्छ र त्यसरी हामीले बारीको पाटामा उदय भएका हौँ म 28-29 सालबाट बारीको पाटाबाट कलाकार भएको व्यक्ति 2035 सालबाट राष्ट्रिय नाचघर हुँदै सभागृह एकेडेमी घुम्न थाल्यौँ 2042 सालमा मेरो रिलिज चाहिँ हुन सकेन गोपाल पौडेल हुनुहुन्थ्यो जो अहिले मैले बेलायतमा भेटेँ उहाँको एउटा स्क्रिप्टमा जोइ टिङ्ग्रे भनी राजु जिमी जो पितेर जानु उहाँले निर्देशन गर्नुहुन्थ्यो त्यो गरे त्यो रिलिज भएर मेरो फर्स्ट सिरियल रिलिज भएको भने सहर यात्रा जसमा निर्देशन गर्ने सुभाष
गजरुल हुनुहुन्थ्यो, उहाँ मेरो आत्मीय गुरु हुनुहुन्छ। मलाई यो त्यसपछि गएर दुर्गाराज खरेल उहाँ हुनुहुन्छ कि कतिपय मैले सुने बित्या पनि बित्नु भने भन्ने पनि सुने, यहाँहरूलाई अनुभव छ कि छैन, ज्ञान छ कि छैन। विकल्प भन्ने भिडियो असफल भएपछि निष्ठुरी भन्ने भिडियो बनाउनु हो, जहाँ हाम्रो माइकल एमएस माइकल भन्ने क्यामराम्यान हुन्थ्यो। त्यो निष्ठुरी भिडियो चाहिँ भ्रिगुटी मण्डपमा मैले सुनेको, महिना दिनसम्म हाउसफुल भयो भन्ने पनि सुन्यो। अनि मेरो फर्स्ट सहरयात्रा सिरियल, भिडियो फिल्म फर्स्ट निष्ठुरी, मुभी फर्स्ट परिभाषा, है एउटा सिन भए पनि खेल्न पाएँ, मलाई अवभाग्य। त्यस्तै गर्दै घुम्दै बामे सर्दै लटपुटी गर्दै माने कुस्ती खेलेर बढ्यो, आफ्नो बहुत कष्टका साथ आउँदा मलाई देवीमा लय सौरलालाई म गड फादर भन्छु, किनभने उहाँले देवी सय भागको देवी सिरियलमा अपर्च्युनिटी दिनुभयो। त्यस्तै हाम्रो पुरन जोशी हुनुहुन्छ, प्रदीप रिमालले अर्कै क्यारेक्टर खोजेको अरे, पुरन जोशीले मलाई नै सिलेक्ट गरेर गर्नुभएको थियो। एवं रीतिले गर्दै आउँदा धेरै मेरा हृदय पात्र गड फादरहरू हुनुहुन्छ जसले मलाई अपर्च्युनिटी दिनुभयो, र यहाँहरूको काखबाट आएर यो दुई शब्द बोल्ने मौका पाएँ, आज विशिष्ट व्यक्तित्वहरूसँग चित परिचय हुन पाएँ। हाम्रो पुण्य गौतम सरलाई भिजुअलमा देख्थेँ, यो राष्ट्रको धरोहर सम्पत्ति हुनुहुन्छ उहाँ पनि, उहाँलाई भेट्नलाई मलाई पनि ज्यादै उत्सुक हुन्थे, आज खुसी लाग्यो। अब जस्तो हाम्रो यहाँ पूर्ण सहयोगी नाम त मलाई राम्रो ज्ञान भएको, लव नेपाल, उहाँ पनि एउटा समाजसेवामा बहुत अग्रसर हुनुहुँदो रहेछ। अब पत्रकार मित्रहरूलाई मेरो अनुरोध, यहाँहरूलाई मैले कुनै म जान्दिनँ त्यो राजनीतिक भाषा बोल्न चाहिँ म जान्दिनँ, शैली मिलाएर बोल्न पनि जान्दिनँ, एउटै मेरो दिमागमा मेरो आफ्नै सोच है, कलाकारितामा किन लागिस् भन्नुहुन्छ भने मेरो आफ्नो कन्सेप्ट एउटा लाइन छ, दामका पछि जति लाग्छन् नामका पछि मलामी, बाँचुन्जेल सबका हाई हाई मरे सलामी, यो मेरो एउटा कन्सेप्ट। र पत्रकार मित्रहरूलाई यो राष्ट्रको चौथो अङ्ग तपाईँहरू, यो राष्ट्र बचाउने उठाउने हराउने गर्ने नै तपाईँहरूको हात हो, र मलाई एउटा जिज्ञासा, मेरो चाहिँ व्यक्तिगत जिज्ञासा, सायद यहाँ कतिपय दाजुभाइलाई पत्ला नपत्ला, हाम्रा नेपालमा बाजेले कमाएको बाउबाजेले कमाएको श्री सम्पत्ति छोरालाई अंश दिएन भने, मेरा पिताले अंश दिएनन् अंश दिलाई पाऊ भनेर नालिस गर्ने छोरा चाहिँ सयमा सय भेटी, बाउले लगाएको ऋण तिर्न पाएन तिरी पाऊ भनेर नालिस गर्ने छोरो चाहिँ अहिलेसम्म खोइ भेटाएको छैन। यो चाहिँ मलाई ज्यादै यो भन्नु खोइ, यति महत्त्वले यति शब्दले सायद धेरै व्याख्या गर्नु नपर्ला, विद्वान बुजुर्गी व्यक्तित्वहरू हुनुहुन्छ। अनि अर्को कुरा एउटा चाहिँ, दुईवटा हाम्रा नेपाली दाजुभाइ इन्डियामा जाहिर खान गएछन् रे, गएर काम गर्दा गर्दै वर्ष दिन भएको थियो, एउटाको बाउ चाहिँ बित्यो छ अरे, त्यो बितेपछि त्यो बाउ बितेपछि छोरो चाहिँ कोलाहल गरेर रुन थाल्यो, अर्कोले सम्झाउन थाल्यो, ए बाबै जे हुनुभएको बाउ बितिकै तैँले रोएन, तेरो बाउ फर्केर आउँदैन, भेट्न जाने कुरो भएन, भइगयो भनेर सम्झायो बुझायो चित्त बुझायो। अर्को र साल त्यो सम्झाउने बाउ चाहिँ बित्यो छ अरे, त्यहाँबाट ए पोहोर त मलाई यसरी सम्झाउँथिस्, अहिले त आफै किन यसरी हुन्छ तर नकार बच्चा, तेरो बाउ मरे आफ्नो मेरो बाउ मरे आउँदो रहेछ भने जस्तै, हामीले एक अर्कालाई औल्याउन चाहिँ अति जानेका छौँ, र हामीलाई एउटा बाउबाजेले पढाउँदा के भन्यो नि, कपुरी क भन्दै लगेर म राम्रो म भन् बाबु भनेर सिकायो, त्यही म भन्ने शब्दले गर्दा आज हामी यो प्रगति यो राष्ट्रले
दुःख भोग्नु पर्यो, यो समाजले म पाइँबाट चाहिँ चर्किनु पर्यो कारणले गर्दा हाम्रो देशमा उत्तर कोरिया सुनेको छु मैले त्यति जान्दिनँ, हाम्रो नेपालभन्दा पछि भने कि नेपाल सरको उत्तर कोरिया आज कहाँबाट कहाँ पुग्यो, हाम्रो नेपाल अझै चाहिँ हिलामा माछा खोज्दैछ यस किसिमले गर्दाखेरि मित्रहरूलाई म के भन्छु पत्रकार मित्रहरूलाई पनि सही सत्य कुरोलाई यथार्थ कुरोलाई दर्शाइदिनुहोस् र तपाईँहरू नै हो यो राष्ट्रको जिम्मेवार व्यक्तित्व र समाजसेवी दाजुभाइ हो यो राष्ट्रको व्यक्तित्व। यति भन्दै म आफ्नो मनका जिज्ञासाहरू व्यक्त गरेँ। होजी अर्घेलि कमी कमजोरी भए क्षमा पाउँ पत्रकार मित्रहरू, राष्ट्रका सम्पत्ति भने तपाईँहरू कलाकार। अलिकति म रमेश सरतिर पनि